संघीय सरकारको बजेटको बारेमा टिप्पणी गर्दै प्रदेश नम्बर दुईका मुख्यमन्त्रीले प्रदेश संसदमै वर्तमान सरकार संघीयता विरोधी भएको बताउनुभयो। त्यसको केही दिनमा प्रदेश नम्बर चारका मुख्यमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका नेता पृथ्वी सुब्बा गुरुङले महिलाको कार्यक्रममा पुगेर सरकारले ल्याएको बजेट संघीयता विरोधी भएको टिप्पणी गर्नुभयो। एमालेकै नेता तथा प्रदेश नम्बर तीनका मुख्यमन्त्री डोरमणि पौडेलले पनि बजेट संघीयता विरोधी भएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा भएको प्रदेशका मुख्यमन्त्रीका टिप्पणीले सरकारको संघीयताप्रतिको प्रतिबद्धतामा प्रश्न उठेको छ। दम्पतिले नचाहँदा चाहँदै जन्मेको सन्तान भन्दाखेरि माया पनि नगर्ने, त्यसलाई हुर्काउनमा जुन किसिमको लाई त्यसलाई सहयोग चाहिन्छ बच्चालाई, त्यो पनि दिन नसक्ने, मार्न पनि अहिले नसक्ने यो परिस्थितिमा यो मुलुकको संहिता भएछ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बजेट आएकै दिन संघीयता विरोधी बजेट भनेर गरेको टिप्पणीलाई पनि नेकपा र संघीय समाजवादी फोरमबाट बनेको प्रदेश सरकारका मुख्यमन्त्रीको टिप्पणीले पुष्टि गरेको छ। प्रतिपक्षी काङ्ग्रेस त अहिले आफूले ल्याएको विकेन्द्रीकरणको कार्यान्वयन प्रभावकारी नभएकै कारण असफल भएको भन्दै वर्तमान सरकार संघीयता असफल बनाउन लागिपरेको आरोप लगाएको छ। केन्द्रको सरकार, प्रदेशको सरकार र स्थानीय सरकार तीनवटै सरकार भइसकेर आएको यो पहिलो बजेटले कमसेकम संघीयताको जुन मूलभूत मर्म थियो त्यसले सम्बोधन गर्न सक्नु पर्थ्यो। यो 1,50,000 बजेटहरू फेरि केन्द्रकै मन्त्रालयमा राखेर अगाडि बढ्दाखेरि यसले कहीँ न कहीँ संहितालाई उही पहिलाको विकेन्द्रीकरण फेल भए झैँ फेल गराउने एउटा नियोजित षड्यन्त्र त होइन भन्ने कुरा बाहिर आइसकेको छ। नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले प्रमुख प्रतिपक्षको टिप्पणीलाई विगतमा बजेट काङ्ग्रेस सरकारले नै सिद्ध्याएको भन्दै अहिले प्रदेशलाई पर्याप्त बजेट दिन नसकेको आरोप लगाउने गरेका छन्। केही नेताले आरोपका लागि आरोप लगाए पनि बजेटका विषयमा सबैभन्दा धेरै प्रश्न नेकपाका सांसदहरूले नै उठाएका छन्। उनीहरूले अहिलेका मन्त्रीहरूले नेपालको प्रतिनिधित्व गर्न नसकेको भन्दै उनीहरू एउटा टोल र निर्वाचन क्षेत्रमा केन्द्रित भएकाले संघीयताको सम्मान हुन नसकेको बताइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका नेता रामनारायण बिडारी सरकारलाई संघीयता विरोधी भन्ने अवस्था नआए पनि केही मन्त्रीका कारण त्यस्तो प्रश्न उठेको स्वीकार गर्नुहुन्छ। यो संघीयता विरोधी चाहिँ होइन, कमजोरी चाहिँ कहाँ देखियो भने मन्त्रीहरूले कमजोरी गर्यो भन्ने कुरो अलिअलि बाई एक्जाम्पल देखिन्छ। किनभने मन्त्री त देशको मन्त्री हो नि, त्यो कुनै जिल्लाको एउटा निर्वाचन क्षेत्रको एउटा गाउँको मन्त्री होइन नि, वडा अध्यक्ष हुनु पऱ्यो नि त्यसो हुनलाई, गाउँपालिकाको मेयर अध्यक्ष हुनु पऱ्यो नि त्यसो हुनलाई। त्यही कारण मन्त्रीहरूले आफू नेपालको मन्त्री हुँ भन्ने कुरो बिर्से भन्ने कुरो चाहिँ आएको छ। त्यसमा मलाई पनि हो जस्तो लागेछ। सरकारले बजेट ल्याएपछि विश्लेषकहरूले समेत वर्तमान सरकार केन्द्रीकृत सोचबाट बाहिर आउन नसकेको टिप्पणी गरिरहेका छन्। विगतमा केन्द्रीकृत व्यवस्थाको असफलतापछि लागू गरिएको संघीय संरचना पनि सरकारले हेलचेक्राइ गर्ने हो भने असफल बन्न सक्छ। त्यसबाट उब्जिने वैकल्पिक व्यवस्थाको बहसले देशलाई प्रयोगशालाकै रूपमा सीमित बनाउने खतरा हुन्छ। रमेश वागले, काठमाडौँ।